पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले व्यवसायीहरूले आयात र रेमिट्यान्स मार्फत कालो धनलाई सेतो बनाइरहेको बताएका छन्। आइतबार एक कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री खतिवडाले यस्तो बताएका हुन्। उनले व्यापारीहरूले वस्तुको मूल्यभन्दा बढीको बिल बनाएर अर्थात् ओभर इन्भोइसिङ गरी सामान आयात गरेको र सोही रकमलाई रेमिट्यान्स मार्फत भित्राएर सम्पत्ति शुद्धिकरण गरेको दावी गरेका छन्। साथै व्यापारीहरूले न्यून भन्सार दर भएका सामानको परल मूल्यभन्दा बढीमा बिलिङ गरेर आयात गर्दै नेपालबाट बढी रकम विदेश पठाइरहेको उनको आरोप छ। व्यापारीहरूले 5% भन्दा न्यून भन्सार भएको वस्तुमा 100 सामान आयात गर्यो भने 150 एलसी खोल्ने काम भइरहेको र त्यस्तो सामान आयातमा परल मूल्यभन्दा बढी विदेशी मुद्रा बाहिरिरहेको उनको भनाइ छ। कालो धनलाई रेमिट्यान्स मार्फत सेतो उनीहरूले बनाइरहेको पूर्व अर्थमन्त्री खतिवडाको जिकिर छ। चालु आर्थिक वर्षको पहिलो महिनामा घर जग्गाको कारोबार बढेको छ। साउनमा 39,263 लिखत पारित भएको भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्क छ। 2079 साउनमा 33,834 लिखत पारित भएकोमा चालु आर्थिक वर्षको साउनमा लिखत पारित बढेको हो। गत आर्थिक वर्ष 2079-80 आर्थिक वर्ष 2078-79 करिब 38% जग्गाको किनबेच घटेको थियो। तर चालु आर्थिक वर्षको पहिलो महिनामा भने जग्गाको कारोबार बढेको हो। साउनमा सबैभन्दा धेरै लेखत पारित पूर्वी तराईमा भएको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा मात्रै करिब 12 अर्ब रुपियाँको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार साउनमा 60 उद्योगमा 11,93,18,00,000 रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको हो। साउनमा सबैभन्दा बढी लगानी प्रतिबद्धता 54 साना उद्योगमा आएको छ। त्यस्तै 4 मध्यम र 2 ठुला उद्योगमा लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। यी उद्योगहरूमा कुल 3,301 रोजगारी पाउने प्रतिबद्धता प्राप्त भएको विभागको भनाइ छ। विभागका अनुसार सबैभन्दा बढी लगानी प्रतिबद्धता पर्यटन क्षेत्रमा 28.46% आएको छ। त्यस्तै सेवामा 26.43%, उत्पादनमा 4.7%, सूचना तथा प्रविधि र कृषिमा 1.2% विदेशी लगानी प्रतिबद्धता भएको विभागको भनाइ छ। बारागोङ मुक्ति क्षेत्र 4 कागबेनीमा अवस्थित 2 ब्याङ्क तथा वित्तीय संस्थाको 1,65,00,000 रकम भेटिएको छ। कागबेनीमा सञ्चालनमा रहेको प्रभु ब्याङ्क शाखाको 65,00,000 नगद मौल्ता शुक्रबार र आइतबार दिउँसो 2 कागबेनी शाखामा रहेको अर्को नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको नगद मौजदात रहेको 1,05,00,000 भेटिएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जानकारी दिएको छ। अविरल वर्षाका कारण गत साउन 28 साँझ आएको बाढीले कागबेनीमा रहेको 2 ब्याङ्क तथा वित्तीय बाढीले डुबानमा पारेको थियो। भारतले प्याजमा 40% निर्यात कर लगाएको छ। प्याजको उत्पादनमा आएको कमिसनै मूल्यवृद्धि बढेपछि भारतको वित्त मन्त्रालयले एक सूचना जारी गर्दै आगामी डिसेम्बर अन्त्यसम्म 40% निर्यात कर लगाएको हो। कर लगाइएपछि निर्यातमा कमी आउने र आन्तरिक आपूर्तिमा सुधार भई मूल्यवृद्धि नियन्त्रण हुने मन्त्रालयको दावी छ। निर्यात करले भारतीय प्याजमा निर्भर नेपाल सहितका मुलुकमा मूल्य बढ्ने अनुमान गरिएको छ। हाल कालीमाटी फलफुल तथा तरकारी बजारमा प्याजको मूल्य प्रति किलो 65 रुपियाँ हाराहारीमा छ। नेपाल सरकारले यसअघि बजेट मार्फत प्याजमा 13% मूल्य वृद्धि कर लगाइसकेको छ।